गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बुटवल न्यूज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। बुटवल न्यूज अपडेटका साथमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय हवाई टिकट तथा गाडी रिजर्भका लागि शुभयात्रा नेपाल होलिडेज प्राली राजमार्ग चौराहा बुटवल। बुटवलकै भरपर्दो बाइक तथा स्कूटर बनाउने ठाउँ मोहनी अटो केयर सुखा नगर बुटवल। भैरव इलेक्ट्रिक एन्ड लाइट हाउस मिलनचोक बुटवल। साझा इम्पेक्स सुखा नगर बुटवल भाट भटेनी सुपर मार्केट अगाडि। भैरहवामा गौतम बुद्ध विमानस्थलको निर्माण कार्य सकिएको छ। गौतम बुद्ध विमानस्थल निर्माण परियोजनाका अनुसार विमानस्थलमा आइसिबी 1 र आइसिबी 2 अन्तर्गतको सम्पूर्ण काम सकिएको छ। यससँगै अब क्यालिब्रेसन फ्लाइटको मिति पनि नजिकिँदै गएको छ। क्यालिब्रेसन फ्लाइटकै तयारी र विभिन्न तालिमको लागि अस्ट्रियाका प्राविधिकहरू भैरहवामा रहेका छन्। यस अतिरिक्त क्यालिब्रेसन फ्लाइटकै तयारीका लागि एरोथाईबाट 4 थाई प्राविधिकहरू बुधबार सडकको प्रयोग गरी भैरहवा आएको विमानस्थलले जानकारी दिएको छ। यिनीहरू अब क्यालिब्रेसन फ्लाइट नभएसम्म यहीँ बसेर सम्पूर्ण कामहरू गर्नेछन्। गौतम बुद्ध विमानस्थल निर्माण परियोजनाका परियोजना प्रमुख प्रवेश अधिकारीले आइसिबी 1 र आइसिबी 2 अन्तर्गतका सबै काम पुरा भइसकेको जनाउँदै हाल क्यालिब्रेसन फ्लाइटमै बढी जोड दिइरहेको बताएका छन्। आयोजना अन्तर्गतका मुख्य दुईवटा ठेक्का सम्झौताहरू जुन आइसिबी 01 र आइसिबी 02 ठेक्का सम्झौता छन्, त्यो अन्तर्गतका सम्पूर्ण निर्माणतर्फका कामहरू चाहिँ सम्पन्न भइसकेका छन्। अब मुख्यतया हामीले क्यालिब्रेसन फ्लाइटलाई चाहिँ अलिकति बढी फोकस गरिरहेको अवस्था हो। सम्भवतः छिटै नै जहाज ल्याउने विषयमा समन्वय भइरहेको मैले बुझेको छु। र अन्य हिसाबले हेर्दाखेरि चाहिँ आयोजनाको काम अब ह्यान्डओभरको चरणमा छ र जुन दिनमा क्यालिब्रेसन फ्लाइट हुन्छ त्यो दिनमा प्रोजेक्ट ह्यान्डओभर हुने चरणमा छ। उनले आयोजनाको काम अहिले हस्तान्तरणको चरणमा रहेको र जुन दिन क्यालिब्रेसन फ्लाइट हुन्छ त्यही दिन हस्तान्तरणको मिति पनि तोकिने जानकारी दिएका छन्। अधिकारीले क्यालिब्रेसन फ्लाइटको लागि चाहिने जनशक्तिहरू आइरहेको हुँदा अब चाँडै नै क्यालिब्रेसन फ्लाइटको विषयमा केन्द्रीय स्तरबाट मिति तय हुने पनि जानकारी दिए। भैरहवा स्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले पहिलो चरणको कामका लागि अन्तर्राष्ट्रिय बोलपत्र आइसिबी 1 सम्झौता भएर निर्माण कार्य विक्रम सम्वत 2071 माघ 1 गतेदेखि सुरु गरेको थियो। आइसिबी 1 अन्तर्गत धावन मार्ग 3000 मिटर, 4 लिङ्क ट्याक्सीवे, 5 अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तार बार नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरण सहितको काम, धावन र ट्याक्सीवेका सबै कामहरू गरेका थिए, जुन अहिले सबै निर्माण सम्पन्न भइसकेका छन्। निर्माण सम्पन्न भइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अहिले महाप्रबन्धक 12 तहको समेत पाएको छ। महाप्रबन्धकको रूपमा गोविन्द प्रसाद दाहाल अहिले भैरहवा विमानस्थल पुगेका छन्। महाप्रबन्धक दाहालले विमानस्थल सञ्चालनको लागि थोरै जनशक्ति थप गरेमा पनि सञ्चालन गर्न सकिने जनाएका छन्। उनले विमानस्थल सञ्चालनको अन्तिम तयारीमा रहेको बताएका छन्। अब सञ्चालनको अन्तिम तयारीमा छ। यहाँका सबै भौतिक पूर्वाधारहरू हाम्रो गौतम बुद्ध विमानस्थल आयोजनाले सम्पन्न लगभग गरिसकेको छ, होइन? टर्मिनल भवनदेखि लिएर रनवे, पार्किङ, फायर भेहिकल राख्नेहरू, बिल्डिङहरू, फायर भवन, होइन, कर्मचारी भवन, यी सबै लगभग बनिसकेको अवस्था छ। फ्लाइट दरबन्दी हाम्रो लगभग 34 जनाको छ र यसमा अब इन्टरनेसनल फ्लाइट गर्दाखेरि सुरुमा हामीलाई
20 जना जति विभिन्न सेवा समूहका 20 जना जति कर्मचारी थप गर्दा हामी सञ्जाल गर्न सक्छौं र सेवा प्रदायकहरुमा हामीसँग 70 जना कर्मचारी हुनुहुन्छ प्लम्बर ड्राइभर जस्ता हैन सुरक्षा गरे कर्मी लगायत गार्डनिङ गर्ने हैन स्वास्थ्यकर्ताहरु हैन त्यसमा हामीलाई चाहिँ इन्टरनेशनल को क्षेत्र अलिकति बृहत भएकोले त्यहाँ चाहिँ हामीलाई 30-40 जना 50 जना सम्म चाहिँ कर्मचारीहरु थप्नु पर्छ भन्ने मलाई लागेको छ त्यो हुँदाखेरि हामी अन्तर्राष्ट्रिय मेयर सञ्जाल गर्न सक्छौं उनले गौतम बुद्ध विमानस्थलमा हाल 34 जनाको दरबन्दी रहेको र अन्तर्राष्ट्रिय विमानस्थलमा 151 जना कर्मचारीको दरबन्दी रहेको जानकारी दिएका छन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत तीन तहका काम सम्पन्न भएका छन् पहिलो अन्तर्राष्ट्रिय भोलपत्र आईसीबी 1 अन्तर्गत 6.82 अर्ब करोडको दोस्रो अन्तर्राष्ट्रिय बलपत्र आईसीबी 2 अन्तर्गत रु 50 करोडको काम र तेस्रो मुआब्जा वितरण रु 22 अर्ब 40 करोड भएको छ त्यसका अतिरिक्त कार्गो निर्माणका लागि रु 90 करोडको काम भएको छ यसरी सबै आयोजनाको काम जोड्दा रु 30 अर्ब भन्दा बढीको लगानीमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ यो रकममा नेपाल सरकारको 37.4 र एडीबीको 62.6% लगानी रहेको छ।